सौजन्य मीडिया प्रेजेंट्स दिस प्रोग्राम इज इन एसोसिएशन विद This program is brought to you by NAMI, the college where education is fun. V.S. Nikitin Higher Secondary School. Carpet ko sahing sir, yeti carpet. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Amity University, India's leading not-for-profit private university. Softwareica College of IT and E-commerce. The British College, a truly British university, experience in Kathmandu. Heritage Carpet. आरामदायी अनि बेगले अनुभव का लागि नेपालय कलंकी नियर कलंकी मंदिर काठमाडौँ डीएवी सुशील केडिया विश्वभारती हायर सेकेन्डरी स्कुल मोगन इन्टरनेशनल कलेज वसुन्धरा काठमाडौँ अरिणीको इन्टरनेशनल एकेडमी हायर सेकेन्डरी स्कुल द पावर अफ आवर मिशन साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ Model Multiple College, Janakpur. Qatar Airways, world's five-star airline. Uni Campus Education Network, Putali Sadak, Kathmandu. नमस्कार दर्शबिन कार्यक्रम इन्फोटकमा यहाँहरूलाई स्वागत छ यो कार्यक्रममा हामीले देशका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई यो कार्यक्रममा बोलाएर हामीले शिक्षा क्षेत्रको बहस गरिरहेका छौँ दर्शबिन नेपालमा शिक्षा मन्त्रालयले र नीति निर्माण तहमा बसेका व्यक्तिहरूले भन्दै आएका छन् नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ भनेर दर्शबिन बहस यतिमा मात्रै सीमित छैन अब बहस के हुन थालेको छ भने नेपालमा पढेको शिक्षा विश्वव्यापी रूपमा बिक्नुपर्छ यहाँ विद्यार्थीहरूले हात पारेको सर्टिफिकेटले त्यो विद्यार्थीले अन्तर्राष्ट्रिय मुलुकमा गएर आफ्नो प्रभुत्व अर्थात् आफ्नो पहिचान र आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ भन्ने बहस समेत उठिरहेको छ यस सन्दर्भमा भर्खरै हामीले शिक्षा मन्त्रालयले बजेट पाएको छ र नेपाल सरकारले सार्वजनिक गरेको उक्त बजेटमा करिब 13% मात्रै बजेट छुट्याइएको छ जुन गत वर्षको तुलनामा 4% कमी हो यसले गर्दा राज्यले शिक्षा क्षेत्रलाई किन कम प्राथमिकताको विषय बनायो भन्ने बहस पनि अहिले टड्कार उठेको छ यसै सन्दर्भमा आजको हामीले बहसमा एकजना यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जसले शिक्षा क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको छ त्यो नेपालको मात्रै होइन बेलायतमा लामो समयदेखि बस्दै आउनुभएका र नेपालमा ब्रिटिस कलेज सञ्चालन गरिरहनुभएका यसै कलेजका चेयरम्यान नरेन्द्र कडेल आजको कार्यक्रममा बहसका लागि तयार हुनुहुन्छ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद तपाईँको लामो पृष्ठभूमि छ बेलायतदेखि नेपाल आउनुभएको छ खास गरी के उद्देश्यले नेपाल आउनुभयो या नेपाली मान्छे बेलायत पुग्नुभयो बेलायतबाट फेरि नेपालमा शिक्षा दिँदै हुनुहुन्छ अब खासै एउटा विदेशमा पढौँ भन्ने उद्देश्यले एउटा बाहिरको एउटा क्वालिटी एजुकेसन लिउँ विश्वसँग कम्पिटिसन गर्न सक्ने हुँ भन्ने हिसाबले म बेलायत पुगेको हो त्यहाँ बिसौँ वर्ष मैले बिताएँ त्यहाँ शिक्षा क्षेत्रमै पढ्ने पढाउने अनि शिक्षा शैक्षिक संस्थाहरू सञ्चालन गर्ने त्यही काम गर्दै आजसम्म मेरो 20 वर्ष बेलायतमा बित्यो त्यसपछि अब हामी नेपालमा पनि केही गर्नुपर्छ शिक्षा क्षेत्रमा योगदान गर्नुपर्छ एउटा आफूले सिकेको ज्ञान सिप नेपाललाई पनि दिनुपर्छ भन्ने हिसाबले नै हामी काठमाडौँमा ब्रिटिस कलेज स्थापना गरेका यहाँले ब्रिटिस कलेजले विदेशकै बेलायतकै यहाँ जहाँ पढ्नुभयो पछिको पछिल्लो शिक्षा यहाँले बेलायतबाट सिद्ध्याउनुभयो त्यही डिग्री यहाँले दिइरहनु भएको छ कि नेपालको विश्वविद्यालयहरूको डिग्री त्यस्तो खतम भएको हो कि जहाँ तपाईँ दिन चाहनुहुन्न अनि त्यो सबैभन्दा कुरा के आयो भन्दा म आफू त्यहाँ बसेर जे कुरा सिकेँ त्यो कुरा राम्रो लाग्यो र त्यो कुरा हाम्रो सबै नेपालीहरूले पनि पाउनुपर्छ मैले जस्तै दुःख गरेर पाउनुपर्छ भन्ने छैन सजिलैसँग पनि पाउनुहुन्छ ब्रिटिस कलेज जस्तो संस्था यहाँ आएर खोलेपछि मैले जुन कुरा लिएँ त्यही कुरा यहाँ अरू सबैले सजिलोसँग लिन सकुन् भन्ने उद्देश्यले नै यसलाई राम्रो मानेर नै जुन मैले पढेँ आफूले यसलाई राम्रो लाग्यो र त्यो कुरा नेपालमा पनि सेयर गर्दा धेरैले फाइदा उठाउन सक्छन् भन्ने हिसाबले नै हामीले यहाँ सञ्चालन गरेका हौँ तर यहाँहरूलाई आरोप छ कि एउटा व्यापारीले कुनै पनि चाहे जेसुकै बाहनामा जेसुकै प्रडक्ट बेचोस् उसको अन्तिम ध्येय पैसा कमाउनु नै हुन्छ यो क्षेत्रमा अलिकति बढी पैसा छ त्यसले गर्दा यहाँले बेलायतको डिग्री ठिक छ भन्दै प्रचार गर्दै पैसा असुल्ने अर्को एउटा उपाय अर्को बाटो खोजिरहनु भएको छ भन्ने आरोप छ त्यो कुरा म मान्दिनँ किन भन्दाखेरि पैसा कमाउनको लागि म बेलायतमा बसिरहेको त्यत्रो वर्ष म विभिन्न व्यवसायमा सञ्चालन गर्छु बेलायतमा नेपालमा पैसा कमाउन नेपालै आउनुपर्छ भन्ने पनि थिएन पैसा मात्रै यदि उद्देश्य थियो भने विश्वभरि नै गएर व्यवसाय गर्न सकिन्छ त्यो स्किल हामी राख्छौँ त्यो त्यसको लागि नेपालमै आएर व्यवसाय गर्नुपर्छ भन्ने जरुरत थियो जस्तो लाग्दैन खासै नेपालमा पनि केही शिक्षा क्षेत्रमा कन्ट्रिब्युट गरौँ
एउटा जुन विश्व एउटा हिस्ट्री हेर्नुहुन्छ नि बेलायतले नै विश्वलाई शिक्षा सिकाएको त्यहाँको शिक्षा नेपालमा ल्याएर पनि बाँडौँ आफूले जानेको कुरा सिकाउँ र नेपालको एजुकेसन सेक्टरमै पनि केही कन्ट्रिब्युट गरौँ भन्ने नै मेन उद्देश्य त्यही नै हो. अब संस्था सञ्चालन गर्न केही न केही त पैसा अलिक कमाउन आउनुपर्ने हुन्छ त्यो त त्यसमा अब त्यो त्यो पनि छ तर मेन उद्देश्य चाहिँ पढाउने एउटा राम्रो शिक्षा दिने नै हुनुहुन्छ. नेपालमा क्वालिटी एजुकेसन यहाँहरूले बेलायतको डिग्री दिइरहेको छु भनेर यहाँले जति दाबी गरे पनि हजुर ती निकायहरू जो नेपाल शिक्षा मन्त्रालय छ युनिभर्सिटी ग्रान्ड कमिसन छ एक्जिस्टिङ विश्वविद्यालय छ तर ती निकायहरूले यहाँले राम्रो दिन्छु भनेर जति आफूले आफूलाई दाबी गरे पनि उहाँहरूले त्यो चिज अझै बुझ्न सक्नु भएको छैन या त बुझेर बुझ पछाउनु भएको छ अथवा बुझ्नु भएको छैन. तपाईँलाई के लाग्छ तपाईँको प्रडक्ट सही छ भने उहाँहरूले सही छ भनेर किन भन्न सक्नुहुन्न? होइन यता हाम्रो नेपालमा के समस्या देख्छु मैले भन्दाखेरि भने सहीलाई सही भन्न नसक्ने अर्काको एउटा त्यसै क्रिटिसाइज गरेर अनि आफू चाहिँ राम्रो भन्छ भन्ने एउटा मान्यता धेरै ठाउँमा देखेको छु मैले. सायद त्यो पनि एउटा मध्येको होला. राम्रो चिज त जहिले राम्रो हुन्छ हेर्नुहोस् कसैले नराम्रो भन्दैमा राम्रो चिज नराम्रो हुँदैन सबै देखिहाल्छ जसले बुझेको छ उसलाई थाहा छ. बेलायत भनेको बेलायतको शिक्षा क्षेत्रमा एउटा होल एउटा एजुकेसन सेक्टरमा कतिको कन्ट्रिब्युसन छ भने विश्वलाई थाहा छ. कसैले यहाँ बसेर अब घामलाई छेकेर कोही छेकिन्छ र घामलाई हतेलाले म छेक्छु भन्दैमा त छेकिनेवाला छैन. नेपालमा जति विश्वविद्यालयहरू छ उहाँहरूले जे डिग्री पढाउनुहुन्छ उदाहरणको लागि कुरा गरौँ बिबिए नेपालमा एकदम प्रचलित कोर्स त्यही बिबिए तपाईँको कलेजमा पनि पढाइ हुन्छ. दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस् नेपालको विश्वविद्यालयको बिबिए र तपाईँको विश्वविद्यालयको बिबिएमा के फरक छ? छोटकरीमा भन्नु पऱ्यो भने नेपालको शिक्षा के छ भन्दाखेरि अहिलेको टाइम अनुकूल र एउटा रोजगारीसँग एउटा जबसँग र एउटा प्र्याक्टिकल एउटा रिसर्चसँग कनेक्टेड छैन. अलिक कम देख्छु मैले छँदै छैन नि म भन्दिनँ. केही पार्टहरू जस्तै नेपालको शिक्षा र बेलायतको शिक्षा हेर्नुहुन्छ नि जस्तो हाम्रो बिबिए हेर्नुहुन्छ भने नेपालमा पढायो भने बिबिएका सबै ती नर्मल सब्जेक्टहरू हामी पनि पढाउँछौँ त्यो एरिया हाम्रो पढाइले पनि कभर गर्छ. त्यसको अतिरिक्त हाम्रो कोर्समा के छ भन्दाखेरि विद्यार्थीलाई कसरी कन्फिडेन्ट गराउने कसरी पर्सनल डेभलपमेन्ट गर्ने अनि त्यसको अरू एक्स्ट्रा स्किलहरू कसरी डेभलपमेन्ट गर्ने भन्ने खालको कुरा पनि हाम्रो कोर्समा कनेक्ट जोडिएको छ सिलेबसमै छ. अनि अर्को फेरि रिसर्च स्किल एउटा पढाइ खोक्रो पढेर मात्रै पनि हुँदैन. एउटा तपाईँ ग्रेजुएट भएर आइसक्नुभयो भने जुनसुकै क्षेत्रमा गएर पनि काम गर्न सक्ने तपाईँले स्किल पनि हुनुपर्छ. एउटा अहिलेको दुनियाँलाई नजिकबाट बुझ्न सक्ने के नयाँ म्यानेजमेन्ट क्षेत्रमा नयाँ कुराहरू के आइरहेछ ती सबै कुरा जान्न बुझ्न अहिले दुनियाँ व्यवसाय नेपालको कोर्समा छैन. त्यो नेपालको कोर्समा त्यो छैन. पढाउने प्रोफेसर त्यही छ पढाउने शैली त्यही छ वातावरण त्यही छ अनि विदेशको डिग्री भन्ने नेपालकै जनशक्ति नेपालकै ह्युमन रिसोर्सबाट त्यो सञ्चालन हुने भने त प्रडक्ट त खासै डिफ्रेन्स भएन भन्ने आरोप त छ नि यहाँलाई. म त्यसको जस्टिफाई कसरी गर्छु भन्दाखेरि यो सायद बुझाइमा कमी हो. हाम्रो ब्रिटिस कलेजमा एउटा बिबिए जुन पढाइ भइरहेछ नि युकेमा त्यही मेटेरियल पढाइ हुन्छ. ओके एउटै मेटेरियल हो त्यहाँको एउटा प्रोफेसरले जुन क्लासमा त्यसलाई डेलिभर गर्ने जनशक्ति छ त नेपालमा. होइन त्यो जनशक्तिहरू कस्तो छ भन्दाखेरि हाम्रो ब्रिटिस कलेजमा पढाउने हामीले सेलेक्ट गर्दै हामी के कुरामा एकदम पहिलो कुरा त्यो हाम्रो युनिभर्सिटीले अप्रुभल गर्नुपर्छ जो हाम्रो फ्याकल्टीहरू पनि ब्रिटिस कलेजमा पढाउनुभन्दा अगाडि हामीले जसलाई मनलाई उसलाई पढाउनु दिनु सक्दैनौँ. एउटा क्वालिफाइड एउटा बाहिरको एक्सपोजर भएको मान्छेलाई मात्र हामीले कोर्स पढाउनु दिन्छौँ. भनेपछि सुरुमै हामी नर्मली त जबमा लिँदाखेरि पनि एउटा बाहिर डिग्री पढेको अर्थात् बाहिरको एक्सपोजर भएको मान्छेलाई मात्रै हामीले कोर्समा पढाउनु दिन्छौँ जसले गर्दाखेरि उसले उहाँको बिबिएलाई म्यानेज गर्न सक्छ उताको त्यहाँको एक्सपेक्टेसन बुझेर त्यो कुरा डेलिभर गर्न सक्छ. त्यसो भए तपाईँले भनेको कुरालाई हेर्ने भने नेपालको जसरी विश्वविद्यालयहरूले विदेशी डिग्री सञ्चालन गर्नु भनेको आफूले ठुलो थ्रेट सम्झिरहेका छन् तपाईँहरू नेपालको विश्वविद्यालयसँग प्रतिस्पर्धा गरिरहनु भएको छ. होइन त्यो त्यो त्यसरी नबुझौँ त्यसलाई त्यो बुझाइको कमी हो जस्तो लाग्छ मलाई. अब नेपालमा जस्तै खासै अब हामीले त कुन खालको एउटा ग्रुपलाई क्याटर गरेका छौँ भन्दाखेरि जो चाहिँ विदेशी शिक्षा बुझेका छन् एउटा इन्टरनेसनल एउटा ब्रिटिस एजुकेसन पढ्दाखेरि त्यसको महत्त्व बुझेका अनि जस्तो विदेश पढ्न जाने एउटा एउटा ग्रुप नेपालमा एउटा त्यो पनि ग्रुप छ नि जसले विदेशी शिक्षा लिन चाहन्छ त्यसलाई नै हामीले खास सर्भ गरिरहेका छौँ. नेपालमा पनि त टियु पढ्नेहरू छन् केयु पढ्नेहरू छन् अरू पोखरा युनिभर्सिटी पढ्नेहरू पनि छन् नि त्यो नभएको होइन. उनीहरूसँग हाम्रो डाइरेक्ट कम्पिटिसन छैन. कति प्रोग्रामहरू नेपालका युनिभर्सिटी राम्रै सञ्चालन गरिरहेको प्रोग्रामहरू पनि छन् इन्जिनियरिङहरू हुन्छ मेडिसिन हेर्नुहुन्छ भने राम्रै छ नेपालमा नराम्रो छैन राम्रै गरिरहेको छ भन्ने मैले बुझेको छु. अब म एकैछिन यहाँको ध्यान जेनरल कन्टेक्स्टतर्फ लग्छु जुन विदेशी डिग्री विदेशी शिक्षा र स्वदेशी डिग्री स्वदेशी शिक्षा भनेर दुईवटा पक्ष दुईवटा पाटोलाई हेरिएको छ. एकछिन कुरा गरौँ शिक्षा मन्त्रालय जहाँबाट तपाईँहरूले
आफ्नो कोर्स सञ्चालनको लागि विश्वविद्यालयको अफिलिएसन लिइसकेपछि यहाँबाट स्वीकृतिको लागि जानुहुन्छ, त्यहाँ पनि तपाईँको लागि यो विदेशी डिग्री भनेर अलिकता होच्याउने नजरले हेरिएको देखिन्छ हामीलाई मन्त्रालयका विभिन्न व्यक्तिहरूले भन्ने गर्छन्। तपाईँहरूले राम्रो प्रडक्टै दिनु सक्नु भएन, राम्रो विश्वविद्यालय ल्याउनु सक्नु भएन, त्यस कारणले फर्स्ट स्टेपदेखि नै यहाँहरूलाई ह्यासल चाहिँ सुरु हुन्छ। तपाईँ राम्रो चिज दिने मान्छेले सम्मानित हुनुपर्ने कि अपमानित हुनुपर्ने? अब खासै अब राम्रो गर्ने हो भने अगाडि बढ्ने हो भने त सम्मानित हुनुपर्ने जस्तो लाग्छ मलाई। मन्त्रालयले राम्रो छैन भनेपछि त जेनरल मान्छेले त राम्रो छैन भन्ने नै बुझ्छन् नि। तपाईँले जति दाबी गरे पनि त्यो विश्वास विश्वसनीय हुन्छ? अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, म त एउटा युकेको एउटा अनुभव नजिकबाट बोकेको हिसाबले, युकेमा तपाईँ हेर्नुहुन्छ भने सबै युनिभर्सिटीहरू प्रपर मोनिटरिङ हुन्छ। सबै युनिभर्सिटी एउटा क्युए क्वालिटी अस्योरेन्स एजेन्सी छ, सबैको करिकुलम एउटा होस्, अनि त्यसपछि आएर त्यसको एक्जामिनेसन प्रोसेस होस्, स्टुडेन्टलाई भर्ना गर्नेदेखि लिएर उनीहरूलाई सर्भिस दिने कुराहरू हुन्, स्टुडेन्टलाई इङ्गेज गर्ने कुराहरू हुन्, एउटा फ्याकल्टीलाई अझ रिसर्चमा कसरी फोकस गराउने कुराहरू हुन्, यस्तो कुरामा क्युएले एकदम नजिकबाट मोनिटर गरिरहेको हुन्छ। र सबै युनिभर्सिटी जो युनिभर्सिटी तिनीहरूको क्युएको रिक्वायरमेन्ट मिट गर्न सक्दैनन्, तिनीहरूलाई त उनीहरूले त्यो अपरेट गर्न दिँदैन। मैले भनेको मन्त्रालयले यो कुरा नबुझेको कि बुझ्न नचाहेको? कति अलिअलि कहीँमा चाहिँ अलिअलि बुझाइ कमी पनि होला होइन, तर केही कोही दुइटै हुनसक्छ, म त्यसै एउटै पुरै ब्लेम गर्दिनँ। अर्को यही कार्यक्रममा जहाँ विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिवले नेपालमा किटेरै भन्नुभएको छ, नेपालमा विदेशी डिग्रीहरू जसले दिन्छु भनेका छन् उनीहरू क्वालिटी युनिभर्सिटी होइन र उहाँहरूले स्तरीय त्यहाँको डिग्री चाहिँ दिनुभएको छैन भनेर उहाँले तपाईँ स्योर हुनुहुन्छ, म स्योर छु भन्नुभएको छ, तपाईँ यो यसलाई कसरी हेर्नुहुन्छ? सुन्नुहोस्, अब म उहाँले कुन हिसाबले भन्ने हो मलाई थाहा छैन होइन, यदि उहाँले ब्रिटिस युनिभर्सिटीको सवालमा भन्नुभएको हुने चाहिँ म उहाँलाई के कुरा च्यालेन्ज गर्छु भन्दाखेरि, बेलायतको सर्टिफिकेट कुन देशले चाहिँ एक्सेप्ट गर्दैन र कहाँ चाहिँ बिक्री हुँदैन, र बेलायतको एजुकेसन सिस्टममा कसले चाहिँ क्वेसन उठाए आजसम्म कुनै विश्वभरिको? अब नेपालमा एक दुईजनाले उठायो भन्दै त्यसलाई त्यति ठुलो महत्त्व दिएर नहेरौँ, विश्व कुन कुन ठाउँमा उठाउँ त्यसरी हेरौँ न हामीले। ब्रिटिसमा त जसले राम्रोसँग एजुकेसन ब्रिटिस सिस्टम बुझेको छ नि, एउटा विश्वमा उदाहरणीय इक्जाम्पल बेलायतले दिइरहेछ, अहिले इन्डियाले पनि त्यही कपी गर्न खोजिरहेछ, हामी त इन्डियाको कपी गर्छौँ धेरै जसो भनेपछि, अनि बेलायतको शिक्षा राम्रो छैन भनेर कसरी भन्ने? त्यो त तर्कसहित भन्नु पऱ्यो नि। अब त्यत्रो सिस्टम भएको देश, बेलायत भनेको धेरै कुरा सिस्टमले चल्छ हेर्नुहोस् है। यसको मतलब अरूको केसमा भन्न सकिन्न, तर बेलायतको केसमा उहाँले जस्तो टिका टिप्पणी बाहिर बजारमा आएको छ, यो स्तरहीन विश्वविद्यालयको डिग्री नेपालमा पढाइ भयो भन्ने कुरामा यहाँको आपत्ति छ? मेरो एकदम आपत्ति छ, म त्यो कुरा चाहिँ म उहाँलाई एकदम च्यालेन्ज गरेर, कहाँ आउनुहुन्छ, म त त्यो क्षेत्रमा लागेको 20 वर्ष भइसक्यो हेर्नुहोस्, अनि उहाँले कसरी भन्नुभयो, के आधारमा भन्नुभयो, म त उहाँसँग बसेर डिस्कसन पनि तयार छु यदि उहाँले। अर्को प्रसङ्ग छ, अहिले यो ठुलो डिस्कसनको विषय छ, जस्तै भारतको पछिल्लो अवस्था हेर्ने हो भने पनि त्यहाँ 3 वर्षको डिग्रीलाई मान्यता दिएको अवस्था छ। नेपालमा वर्षलाई काउन्ट गर्ने कि क्रेडिटलाई काउन्ट गर्ने भन्ने विषयमा हाम्रो विश्वविद्यालयले वर्षलाई चाहिँ मान्यता दिएको अवस्था छ, तपाईँको केही टिप्पणी छ? म के भन्छु भने, म एउटा युकेमा बसेको अनि अरू देशको शिक्षालाई नजिकबाट बुझेको नाताले, अब अहिलेको दुनियाँ भनेको विश्व के भइरहेछ भन्दा, हामी अहिले अरू दुनियाँ चाहिँ के गर्दैछन् भन्दाखेरि क्रेडिटको कुरा गर्दैछन्। विद्यार्थीले यो सब्जेक्ट पढेपछि मिनिमम यति आवर्स उसले स्पेन्ड गर्नै पर्छ, यति कुरा उसले सिक्नै पर्छ, अनि बल्ल विद्यार्थी पास हुनुपर्छ भन्ने खालको सिस्टम अरूले चाहिँ अप्लाई गरिरहेका छन्। पछि अनि त्यो कसरी हुन्छ, मान्छेको एउटा गर्न सक्नेहरूले अझ छिटो नि गरोस् भन्ने खालको भावना छ विश्वमा चाहिँ अहिले। जस्तै त्यही डिग्री नै चाह्यो भने 4 वर्ष डिग्री 3 वर्ष सिद्ध्यास् अथवा 2 वर्ष सिद्ध्यास्, पिएचडी पनि अब तपाईँले अब 2 वर्ष पिएचडी काम गर्ने कुरा छ, गर्न सक्छ भने खुबी भएको मान्छेले किन गर्न नदिने? कसैले त्यो स्कुलसँग त्यो खुबी छ, क्षमता छ भने त्यसलाई किन रोक्ने? अनि त्यस टाइम मान्छेको टाइम कति टाइम कति महत्त्वपूर्ण छ भने त हामी त्यसलाई नबुझेर पनि होला, मान्छेको जीवनमा होइन 1 वर्ष भनेको ठुलो कुरा हो, त्यस धेरै महत्त्व राख्छ। भनेपछि त्यस्तो कुरालाई अब हामी क्रेडिटको कुरा नै गर्दा, जस्तै अब युके सिस्टम भन्नुहुन्छ नि तपाईँले, म के भन्छु भन्दा, जस्तै हामी 1 वर्ष भनेको 120 क्रेडिट हुन्छ, त्यो भनेको 1200 आवर्स विद्यार्थीले डाइरेक्ट सब्जेक्टमा स्पेन्ड गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ युके शिक्षामा। भनेपछि त्यति गरेपछि मात्रै विद्यार्थी बल्ल त्यो कोर्स पास गर्नु, मिनिमम त्यति नगरिकन त्यो योग्य हुन्न भन्ने खालको मान्यता छ युके सिस्टममा। तपाईँहरूले अहिले जुन नेपालमा बेलायतको शिक्षा दिने क्रेडिट भर्सेस इयरको यहाँ डिस्कसन छ, बाहिरको विद्यार्थीहरू यो केही कुराहरू मिलाउन सक्यो भने, राज्यले त्यो हेऱ्यो भने विदेशी विद्यार्थी आउन सक्छ, तपाईँहरू त्यो ल्याउन सक्नुहुन्छ? त मैले भने नि, जस्तो युके एजुकेसनको बारेमा मैले अलिक खुलेरै भने कि एउटा यो क्वालिटी सिस्टम हो, विश्वका मान्छेले बुझेका छन्, बुझेको हुनाले युकेमा हाम्रो अलरेडी विभिन्न देशबाट हाम्रो कलेजमा इन्क्वायरी पनि आइरहेको छ, हामी ब्रिटिस कलेजमा जोइन गर्न पाउँ भनेर अलरेडी हामीसँग 5 र 6 देशको विद्यार्थी पढिराख्नु भएको छ,
भनेपछि अब तपाईँले हामी अलरेडी देखाइसकेका छौँ भनेपछि यसलाई त ब्रिटिस एजुकेसनमा त तपाईँले त्यो विद्यार्थीहरूको मेन्टालिटी कस्तो छ? उनीहरू नेपाल आएर पढ्दा खुसी छ, पढ्न धेरै आउने सङ्ख्या त्यो एउटा पोसिबिलिटी छ देखिन्छ? म तपाईँलाई भर्खर एउटा टिपिकल इक्जाम्पल दिन्छु, हाम्रो इन्टरनेसनल म्यानेजमेन्ट भनेको त्यसै त इन्टरनेसनल म्यानेजमेन्ट बाई सब्जेक्ट होइन, इन्टरनेसनल पर्सपेक्टिभको कुरा आउँछ, ग्लोबल पर्सपेक्टिभको कुरा आउँछ। एउटा मोरिसन विद्यार्थी मसँग पढ्छिन्, उनले भनिन् कि म नेपालमा आएर यो डिग्री पढेर आई एम सो सेटिस्फाइड, सो ह्याप्पी, आई डन बेस्ट थिङ इन माई लाइफ भनेर भन्छन्। भनेपछि यसले सम्भावना मर्निङ सोज द डेज भने जस्तै हजुर सम्भावना छ भन्ने कुरालाई पुष्टि गर्छ। अलरेडी हामीसँग मैले भने पाँच छवटा देशको विद्यार्थी पढिरहेको छ, इन्क्लुडिङ चाइनाको विद्यार्थी पढिरहेको छ हामीसँग, होइन अब अफगानिस्तानको विद्यार्थी पढिरहेको अवस्था छ, भनेपछि अब इन्डियाको पनि पढिरहेको छ। भनेपछि अब यो मैले भन्न खोजेको, हामीले जो एउटा क्वालिटी एजुकेसन बुझेकाहरू नेपालमा ब्रिटिस एजुकेसन लिन आउन तयार छन्, त्यो कुरामा बरु राज्यले यसलाई कसरी अझ व्यवस्थित गर्ने, होइन जस्तो हामी जस्ता संस्थाहरू जसले क्वालिटी एजुकेसन दिएका छन् तिनीहरूलाई कसरी विद्यार्थीहरूलाई यहाँ इन्टरनेसनल विद्यार्थीहरूको भिसाका कुराहरू हुन्, यहाँ बस्न पाउने दस्तुरका कुराहरू हुन्, अनि बरु हामीलाई कसरी फेसिलिट गर्ने, बरु त्यतातिर सोद्धाखेरि बाहिरको विद्यार्थी आउन अझ राम्रो हुन्छ। This is NAMI NAMI Born of one of NAMI We are NAMI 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 For further details, log on to www.nami.edu.np or call 491-7444 NAMI, the college where education is fun. Morgan International College, Vasundhara, Kathmandu. Phone 4354-088. Join Morgan. Feel proud. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. A truly international standard hospitality degree in Nepal, Silver Mountain School of Hotel Management offers dual international degree, a four-year bachelor's degree in international hospitality and tourism management, BHM, from Queen Margaret University, the United Kingdom, 3 years higher diploma in international culinary arts and departmental specialization from American Hotel and Lodging Educational Institute, USA. For details, Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Phone 4415038. Ambition. Presentation. Qualification. Graduation. Join V.S. Nikitan for BBA program to learn to lead a successful career in management, aspiring for a bright future. Softwareika College of IT and E-Commerce, building nation through information technology. Imagine how it feels to gain a British university experience. Imagine how it feels to earn a British university degree, to become globally competitive and a global citizen. Imagine how it feels to be a class apart. Join the British College and you'll know how it feels. The British College, a truly British university, experience in Kathmandu. Dretal Thapathali, Kathmandu. Ma Heritage Square Mattress ne prayog garchu. Ani tapai ni? Heritage Square Mattress, mito nindra ko lagi. NISO 9001-2008 certified company. Your door to the future. Nepalaya Higher Secondary School and College announces admission open in Plus 2 Science, Management and Humanities. Nepalaya Kalanki, near Kalanki Mandir, Kathmandu. Phone 427-3159, 427-5203. Admission open for Plus 2 Science, Commerce and Humanities. DAV Susil Kedia Biswabharati Higher Secondary School, Zawlakhel, Lalitpur. Phone 5836-626. Be a part of our mission, Southwestern State College. Vasundhara Kathmandu. Study in Australia. Scholarships up to 20 to 50% for first division holder students for UK and Australia. Uni Campus, established since 2001, is a listed qualified education agent for Australia. Direct representation with top-ranked universities of the UK and Australia. For further details, Uni Campus Education Network, Putali Sadak, Kathmandu, behind Shrestha Photocopy. Phone 4423759.
क्लासरूममा नबसी मैले पढ्ने अवसर प्राप्त गरेको छु। आउनुहोस् मसँग आइसिएमा। कार्पेट को सहन ये थी कार्पेट। I chose to be here because I wanted to be close to my family, at the same time have the international standard education. GATE College has been the best learning experience for me, and I wish more Nepali students have the same opportunity. Recently, I have completed 1 year internship from Hyatt Regency Resort, Malaysia. Whatever I learned from GATE College has helped me a lot. GATE, because I care. अहिले नेपालमा तपाईँहरू जस्तो जसले विदेशी डिग्री नेपालमा सञ्चालन गरिरहनु भएको छ, तपाईँको भोइस अलि सानो भएर राम्रो चिज हुँदाहुँदै पनि, प्रडक्ट राम्रो हुँदाहुँदै पनि त्यो कुरालाई ती निकायहरूले, मन्त्रालय, युजिसी, विश्वविद्यालय लगायतका विभिन्न व्यक्तिहरूले यसलाई पोजिटिभ नजरले त्यति हेर्न सकिरहेको अवस्था छैन। यसले गर्दा तपाईँहरूको भोइसलाई अझ ठुलो बनाएर सुनाउनु पर्ने हो कि जस्तो पनि देखिन्छ। तपाईँहरूसँग के छ अहिले त्यो अलि सङ्गठित भोइसलाई ल्याउनेतिर केही पहल छ यहाँहरूको? होइन, अहिले रिसेन्टली हामीले एउटा सबै यो इन्टरनेसनल एजुकेसन प्रोभाइडरहरूको संस्था पनि खडा गरेका छौँ, होइन, आइप्यान भन्ने संस्था खडा गरेका छौँ। त्यसको उद्देश्य के हो भन्दाखेरि, यहाँ अलिकति यो हाम्रो पोलिसी लेभलमा अथवा जनमानसमा पनि विदेशी शिक्षाको बारेमा अझ राम्रो बुझाइ नभएको जस्तो हामीले मानेर नै गरेका हौँ। यो संस्थाले अहिले हामीले एक किसिमको सर्वे पनि गरेका थियौँ, हामी कतिजना कसरी यो क्षेत्रमा हाम्रो इन्टरनेसनल एजुकेसनमा को को लागेका रहेछन्, के छ, कस्तो छ स्थिति, दर्शकहरूलाई प्रश्न बुझाइदिनुहोस्। जस्तै अहिले भर्खरै तपाईँले हेर्नुहुन्छ भने अब हामी 50 प्लसहरू इन्स्टिट्युसनहरू अलरेडी मन्त्रालयबाट मान्यता पाएर प्रोग्राम सञ्चालन गरिरहेको, शिक्षा मन्त्रालयबाट आदै स्वीकृति लिएर प्रोग्राम सञ्चालन गरिरहेको अवस्था छ। अरू 30 जति चाहिँ अहिले यतिखेर पनि उनीहरूले एप्लिकेसन त्यहाँ पेन्डिङ भइरहेको अवस्था छ। अब तपाईँले ए लेभलमालाई पनि जोड्नुहुन्छ भने त अलमोस्ट 100+ इन्स्टिट्युसनहरू अपरेट भइरहेका छन् इन्टरनेसनल एजुकेसन पढाइरहेर। अब इम्प्लोइमेन्टको हिसाबले हेर्नुहुन्छ भने ओभर 5000 मान्छेहरू यहाँ काम गरिरहेको देखिन्छ। अब लगानीको हिसाबले हेर्नुहुन्छ भने अब हामी 10 अर्बभन्दा माथि भएको जस्तो आँकडा देखाउँछ। विद्यार्थी लगभग 15,000 विद्यार्थीहरू हामीसँग पढिरहेको अवस्था छ एकतिर। अब सबभन्दा ठुलो कुरा के भन्दाखेरि, हामीले त राज्यले अर्को नबुझेको कुरा के भन्दाखेरि, हजारौँ विद्यार्थीहरू विदेश गइरहेका छन् विभिन्न कारणले। कति विद्यार्थी विदेशी शिक्षा लिन चाहन्छन् भनेपछि त्यसमा राज्यको वर्षको लगभग 3 अर्बभन्दा माथि पैसा बाहिर गइरहेको छ। हामी जस्ता संस्थाहरू यहाँ आएर त्यो पैसा त हामीले जोगाउन सक्छौँ नि त, हामीलाई यदि राज्यले सहयोग गरिदिने हो भने। विभिन्न एउटा एकतिर हामीले विदेशी विद्यार्थी यहाँ ल्याउन सक्ने अवस्था, नेपाललाई पनि एउटा एजुकेसनल हबको एउटा धारणामा अगाडि बढाउन सक्ने अवस्था छ। अर्कोतिर हाम्रै पैसा बाहिर गइरहेछ, त्यसमा त अब अरू इन्डियाको त जोडिएको छैन, त्यो फेरि अरू इन्डियाहरू पनि हजारौँ सङ्ख्यामा जान्छन्। अनि म तपाईँलाई के एउटा ग्यारेन्टी साथ भन्छु भने त, इन्डियामा पनि केही इन्स्टिट्युसनहरू त राम्रा छन् छैनन् भन्दिनँ, तर यहाँ गइरहेका विद्यार्थी मैले आफै भेटेको थिएँ एयरपोर्ट कतिचोटि जाँदा मैले भेट्छु। उनीहरूले भने कि मलाई के भन्यो भन्दा, यहाँभन्दा त यहाँको इन्स्टिच्युट कति भन्दा त नेपालको इन्स्टिच्युट राम्रो छन् पनि भनेका छन्। मान्छे यो बुझाइमा कमी पनि उहाँहरूको। त्यसो भए नेपाल सरकारले अहिले जसरी भर्खरै बजेट आएको अवस्था छ, बजेटमा त केही कटौती भएको छ, यद्यपि जस्तै हामीले साउथ एसिया एसियन कन्ट्रीहरूमा हेर्ने भनेदेखि श्रीलङ्काले एजुकेसन हब बनाउँछु भनिरहेको छ आफूलाई, इन्डियाले त्यसरी गइरहेको छ, चाइनामा त्यत्तिकै विकास देखिन्छ, यो वरिपरिको अवस्थाबाट पनि नेपालले आफ्नो शिक्षालाई केही सुधार गर्यो भने, केही नीतिगत सुधार गर्यो भनेदेखि नेपालले पनि त त्यो सम्भावना देखाउन सक्छ नि, नेपालमा पनि ती विद्यार्थीहरू आउन सक्ने सम्भावना त अत्यन्तै रहेछ। तपाईँले बुँदागत रूपमा भनिदिनुहोस्, 1, 2, 3 यो गऱ्यो भने हामी ती अहिलेको परिवेशबाट टाढा रहेर ती कन्ट्रीहरूभन्दा हामी बेटर गर्न सक्छौँ भन्ने के छ? सबभन्दा पहिला त मैले अब हाम्रो अब
सबभन्दा पहिला त विदेशमा हाम्रो एउटा हाम्रो यो म्यासेज पुर्याउन सक्नु पऱ्यो कि नेपालमा पनि राम्रो शिक्षा उपलब्ध हुन्छ, जस्तै ब्रिटिस एजुकेसन जस्ता क्वालिटी एजुकेसन पनि अहिले नेपालमा उपलब्ध छ, जस्तै हाम्रो युनिभर्सिटीको पनि अझ क्वालिटी बढाएर होइन एउटा अझ राम्रो गरेर अनि विद्यार्थीहरूलाई नेपालमै पनि क्वालिटी शिक्षा पाउन सक्ने अवस्था छ भन्ने चाहिँ त्यो म्यासेज लान सक्नु पऱ्यो एउटा पोलिसी लेभलमै, अनि विदेशी विद्यार्थीहरूलाई पनि एउटा वेलकमिङ वातावरण, एउटा भिसा पाउनेका कुराहरू, भिसा थप्नेका कुराहरू हुन् अनि विभिन्न अलिकति दस्तुरहरू अलिक कम लिइदिने कुराहरू हुन्, त्यसरी गर्न सकिन्छ। अनि अलि मैले भन्न अलिक बढी हामी अलिक कुरा अलि गर्न सकेनौँ क्या, जस्तै हामी जस्तै यो सेक्टरमा लागेकालाई सपोर्ट गर्नु पऱ्यो, जो सेक्टरमा लागेका छन् हामी मैले भने अरबौँ लगानी गरेका छौँ, राज्यले हामीलाई सपोर्ट गरिदिनु पऱ्यो, हामीसँग पनि त बुझाउन सक्नु भएन होला नि, होइन हामी बुझाउन खोजिरहेका छौँ, मैले भने संस्था खोलिरहेका छौँ, अब हामी राज्यसँग नै बिस्तारै हाम्रो डिस्कसन सुरु भएको छ, नभएको जस्तो तपाईँको जस्तो संस्था एउटा टेलिभिजनले पनि हामीलाई विभिन्न हिसाबले सहयोग गर्नुभएको छ, विभिन्न मिडियाहरूको साथीहरू पनि सहयोग छ, एउटा यसलाई डिस्कसन अलि व्यापक रूपमा लैयो भने यसबाट हामीले अलिकति बुझ्ने पनि काम हुन्छ होला। हस्, यहाँको आज अमूल्य समय र विचारको लागि कार्यक्रमतर्फबाट थ्याङ्क यू सो मच, धन्यवाद। दर्शबिन, आजको कार्यक्रममा हामीले खास गरी नेपाललाई एजुकेसन हब कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर एकजना नेसनल र इन्टरनेसनल एजुकेसन बुझेका व्यक्ति नरेन्द्र कर्णेलसँग कुराकानी गऱ्यौँ र उहाँले यो सम्भावना पनि बताइरहनु भएको छ कि नेपालमा के नीतिगत सुधार गर्न सक्यो भने अब नेपालले प्रतिफल लिने बेला भएको छ, नेपालको पैसा अरबौँ रूपमा बाहिरिने मात्रै होइन विदेशी पैसा हामीले स्वदेश भित्र्याउन सक्छौँ, यो प्रचुर सम्भावना छ नेपालमा। यही सम्भावनाका साथ, यही पोजिटिभ थिङ्किङका साथ हामी अघि बढ्न सक्नुपर्छ र यस्ता शिक्षण संस्थाहरू जसले नेपालमा बेलायतको डिग्री अर्थात् विदेशका प्रतिष्ठित विश्वविद्यालयको डिग्री यहीँ सञ्चालन गरेका छन् र त्यो डिग्री पढ्नको लागि विदेशबाट विद्यार्थीहरू समेत आइरहेका छन् भने त्यसलाई राज्यले सराहना पनि गर्नुपर्छ। हामी यही उद्घोष आजको कार्यक्रमबाट गर्न चाहन्छौँ र आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई समेत बिदा दिनुहोस्, नमस्कार।